Hello, good morning everyone. Namaste, Samjhana. बाद बसेको त लाइट नै गयो अब यसलाई फेरि कुकरमा ट्रान्सफर गर्नुपर्छ यस्तो भएछ भात त आधी कल्छु भगवान् यहाँ मेरो दाल चाहिँ पाक्यो हो अनि यो खाली गरेको कुकर अब यसमा चाहिँ म भात बसाउँछु अब यो भात बिग्रिन्छ भनेर पनि सिटी चाहिँ लाउँछु पानी त एकदमै सुकिसकेछ हेर्नु त्यही मात्रै छ पानी र पनि हेर्छु अब कस्तो हुन्छ यहाँ चाहिँ भात पनि बसाइसकेँ मैले अनि यहाँ चाहिँ खाक्सी खासी र आलुको भाजा बनाउँदैछु धन्न भात चाहिँ बिग्रिएनछ राम्रो भएछ अब चाहिँ यसलाई पस्किनुपर्छ यहाँनिर तिनजनाको तल एउटा आमाको एउटा मेरो एउटा नानीको अब चाहिँ म रेडी भएर निस्केँ अनि यहाँ चाहिँ मेरो झोला छ सौदा गर्ने ल यो त यहाँसम्म आएछ पछ्याएर जा घर दली जा घर जा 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 भनेको अरे चाहिँ म बजार जाँदैछु यहाँनिर चाहिँ के अरे मेरो के अरे देवरानी भाइको बुढी चाहिँ ऊ चाहिँ मेरो देवरानी नै पर्छ हो अन्त हामी दुईजना चाहिँ बजार जाँदैछौँ तपाईँहरूलाई यहाँ बाटो देखाउँछ है कस्तो अप्ठ्यारो छ कस्तो छ बाटो चाहिँ कस्तो अप्ठ्यारो बाटो छ यो चाहिँ सर्टकट हो यो चाहिँ मेन रोड होइन नि त यहाँ चाहिँ हामी सर्टकट निस्किन्छौँ सिधै रोड निस्किन्छ यहाँबाट घरदेखि तल चाहिँ हाम्रो यो सर्टकट हो त्यही भएर यस्तो अप्ठ्यारो छ अब चाहिँ हामी यहाँ मेन रोडमा निस्किसक्यौँ हो मेन रोड चाहिँ यस्तो छ अनि आज त हाट हो त्यसै पनि बजार त भिडै होला तपाईँहरूलाई देखाउँदैछु है यहाँनिर हामी धर्मशाला आइपुग्नु आँट्यौँ के थियो टायर क्या साइकलको टायर यसो माग्नु पर्ने क्या हो पाइप बाँध्नुलाई यहाँ चाहिँ दुईवटा रोड छ एउटा चाहिँ यता लाभापट्टि जान्छ यो सिधा गाडी उभिएकोपट्टि अनि यहाँ चाहिँ बजार यता चाहिँ कस्तो खालके बजार छ यति साह्रो भिड है
आधा केजी गरिदिनु ल झिङ्गिनी कति गर्नुभयो आधा केजी कसरी 100 भयो आधी किलो 90 130 120 100 रुपियाँ दिन्छु ल 100 दिन्छु ऊ भैयाको छोरा चाहिँ यहाँ छ हो आन्टी बसी बसाई यहाँ चाहिँ सबै बस्तीकोहरू पाउँछ है सब्जीहरू है यहाँनिर बोजूहरूले सबै बस्तीको ल्याउनुहुन्छ आफ्नो घरको सब्जीहरू कसरी अन्डा 65 कहाँ छोड्यो फेरि जहिले रुमाल हराउनु खालि अब चाहिँ हामी फर्केको हो ए कपाल मिलाउँदैछ अलिक देखाउँछ कि भनेर कपाल मिलाएर चाहिँ टिक्क हुँदैछ अहिले भात त बङ्गो भएको छ यहाँ ओआरएस खाँदैछु म चाहिँ राम्रो उसले चाहिँ यहाँ आइसक्रिम खाँदैछ हो अब चाहिँ घरतिर गएको सौदा चाहिँ भाइले अघि लगिसक्यो स्कुटीमा हो अन्त यहाँनिर चाहिँ हाम्रो अलिअलि हल्का फुल्का सौदा मात्रै छ मार्केट पनि त्यति राम्रोसँगले मैले एक्सप्लोर गर्नु पाइनँ हो किनभने यस्तो गरम थियो फेरि सौदा भारी बोकेर बोकेर चाहिँ उयो गर्नु सक्छ जति सक्दो मैले देखाएँ हो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है यो चाहिँ हाम्रो गोरुबथानको भ्यू हो कति मजाको हो छाउरा हो कि छाउरी कति राम्रो हो के हो अरे ए कान्छ पकाउने भने घोसेर पहिला पालिदियो नि है पानी पर्नु आँटेको छ उयो अघि कस्तो घाम लागिरहेको नि अहिले पानी पर्नु आँटेको छ उसलाई देखेँ मैले त फर्स्ट टाइम बाटोमा हिँड्दा गेम खेल्ने अघिको सर्टकट हामी चढ्दैछौँ पानी परे है अब म भिज्ने रहेछु परेको त घर आइपुगिहाल्यो उसको घर चाहिँ यही हो यो देखिरहेछ नि यही हो उसको घर चाहिँ मेरो चाहिँ अलिकति माथि जानुपर्छ औ खोला त यो गेट मिसी मिची खुसी भएको र मिचीले ओइ मिची आइज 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 ले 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 ओइ ओइ आइज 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 के भएछ त्यसलाई के भएछ के भएछ मिचीको भाइ बहिनी पनि छ यहाँनिर कति क्युट भाइ बहिनी हो यो चाहिँ मिसीको आइज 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 कति क्युट कति क्युट है यता आइज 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 ल कान के साह्रो लामो यो उसको त
हाउ केस्तो हुन्छ कति राम्रो यो त आइछ हेर त पिसाब गरेर डल्लै भिजाएछ जिउ यो त अलिक लुते लुते भएछ त हौ यो ला मेरो खुट्टा चाट्दैछ ए यिनीहरूले पिसाब गरेर पुरा च्यालले पारेछ यहाँनिर ऊ भिजाएछ डल्लै त्यो मैले हालिदिएको नि त्यसको खानेकुरा सबै छिराउँछ त आँखा कस्तो रातो देखेको क्यामेरामा यहाँ हेर न क्यामेरामा कस्तो रातो देखिरहेछ आँखा मिची आइज मिची के खोजेको मिलाइ खोज्दैछ यिनीहरूलाई पुरा भोक लागेछ के द्वारिका यिनीहरूलाई भोक लागेछ यसले चाहिँ कसले खाइदिन्छ कि भनेर पर लगेर खाँदैछ ए उसलाई पनि परै लगेर खानु मन लागेछ के मजाले खाएको गाजर त पुरा मन पराउँदैछ ए ऊ त्यसको लिनुभयो होइन चोर चोर्यो त्यसको हेर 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 खोसेको लियो लियो त्यसको आँखा कस्तो लाइट बोलेको छ देख्दैछ हिँडिरहेछ आमा कसरी आऊ गरेको के भा ल माथि हिँड भनेको के भयो सिद्धु यहाँ आऊ त के भयो सिद्धु भन नि त लु भन मम्मीले यहाँ बसेर भन नि त कम्ती भयो के के ल्याइदिनु भन त लिची र चिप्स मात्रै ल्याइदिनु अन्त म्याङ्गो त हिजै किनेको छ त अमुलकुल भोलि स्कुल जाँदा किनिदिन्छु भने मैले यहाँ र भोलि स्कुल जाँदा किनिदिन्छु अमुलकुल चाहिँदैन साँच्ची मैले बिर्सेँ नि त भोलि चाहिँ ल्याइदिन्छु कस्तो गरम भएको थियो नि त भारी भएर ल भोलि किनिदिन्छु नि त त्यसरी होइन हुन्छ म यसरी हुन्छ मम्मी भनेर हाँसेर हाँसेर त्यो फेक हाँसेको होइन साँच्चीकै हाँसौँ भनेको सो गाइज म घर आइपुगेँ अनि घर आइपुगेर सौदाहरू मैले राखिरहेको छु अनि यहाँ चाहिँ मेरो छोरा छ के खाँदैछ छोराले लिची भर्खर खाँदा भएको लिची खाँदैछ अनि
तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु र सेयर गरिदिनु हाम्रो च्यानललाई. बाई बाई बाई. So guys, thank you for watching. Phiri pani bhetnu parcha next vlog ma. Till then, bye bye.